पलंग में बीच में जाएगा रही कच्छ पास, तहाँ बिछाई साड़ी को बैठे जाए सिंहासन खास। अपनो आपा सब दियो और दियो सब साज, आरती निछावर करके कही धन धन दिन है आज। आरती निछावर करके कही धन धन दिन है आज। यही टीका यही पावड़ा यही निछावर आई, श्री प्राणनाथ के चरण पर छत्ता बलि बलि जाए। श्री प्राणनाथ के चरण पर छत्ता बलि बलि जाए। यही टीका यही पावड़ा, सच्चिदानंद धाम धनी की जय। वितका रसिक आत्माहरू भावक श्रोताहरू, निज आत्मतारक सुबुद्धि वाली थामस्त बडा भागी श्रोता सुमन भक्तिमगन प्राणधार सन्तरसाथीहरू सबैको पावलीय पदम चरण कमलमा नमन वन्दन अभिनन्दन प्रेम प्रणाम गर्दै सबैलाई आजको वितक प्रशिक्षणको 74वां क्लासमा हार्दिक स्वागत गर्छु। प्रणाम जी। हामी पन्ना पुगेका छौं। पन्नामा चोपडाको हवेलीमा महामती प्राणजी महाराज एवं बाईजी महारानीको पधरावलीको प्रसङ्गलाई हामी सुनिरहेका छौं। छत्रसाल महाराज स्वयं डोली बोक्न जानुहुन्छ। त्यो पाल्कीमा चढाएर लिएर आउनुहुन्छ र सिंहासनमा पधराउनको लागि मझौली रानीले आफ्नो साडीको पावडा लगाउनु भएको हुन्छ। छत्रसाल महाराजले त्यसलाई हटाएर आफ्नो पगडीको पावडा लगाइदिनुहुन्छ। तर त्यो पगडीको पावडा सिंहासनसम्म अलिकति पुग्दैन। त्यो नपुगेको ठाउँमा पुनः साडीको पावडा बिछाएर प्राणजी महाराजले छत्रसाल महाराजकी मझौली रानीको भावलाई पनि राखिदिनुहुन्छ। सुन्दरसाथजी, यो प्रसङ्ग यहाँनिर चलिरहेको छ र सिंहासनमा पधराएर छत्रसाल महाराजजीले जुगल स्वरूप जो आरती उतार्नुभयो पूर्ण ब्रह्म ब्रह्मसेन्यारे आनन्द अखण्ड अपारे, यो प्रसङ्ग पनि हामीले श्रवण गरिसकेका छौं। अब हामी चौपाई वाइज ढङ्गबाट अगाडि बढ्दैछौं। चौपाई नम्बर 56 मा आफ्नो आपा सब दियो और दियो सब साथ, आफूलाई पूर्ण समर्पित गर्नुभयो, सबै सामग्रीहरू अर्पण गर्नुभयो। आरती निछावर करके आरती गरेर आरतीमा आफू समर्पित भएर कही धन धन दिन है आज, उहाँले भन्नुभयो आजको दिन धन धन भयो मेरो, आजको दिन मेरो यो समग्र यो जीवन नै सफल भयो। अब नयाँ चौपाई अगाडि बढ्दैछ, ध्यान दिनुहोस्। 57 मैले मेरो वितकको आधारमा गर्दैछु, हजुरहरुको आफ्नो आफ्नो वितकमा हेर्नुहोला। यही टीका यही पावडा यही निछावर आई, श्री प्राणनाथ के चरण पर छत्ता बलि बलि जाई। छत्रसाल महाराजले आत्मादान गर्दै गर्दै भन्नुहुन्छ प्राणजीलाई, यही टीका मैले जो झुके र एउटा म भित्रको अभिमानको त्याग भएको छ त्यो नै वास्तवमा टीका हो। यो पावडा मैले यही समर्पण जो दिन सके श्री प्राणनाथ के चरण पर, प्राणनाथ को चरणमा छत्ता बलि बलि जाए। छत्रसाल बलिहारी जानुहुन्छ, कुर्बान हुनुहुन्छ। 57 पनि सकियो। 58 मा श्री बाईजू को जोडे राज के बैठाए कर स्नेह, बाईजू महारानीलाई पनि जोडे राज के प्राणजी महाराजको छेवैमा राखेर एउटै सिंहासनमा राखेर बैठाए कर स्नेह, छत्रसाल महाराजले प्रेम गरेर राख्नुभयो त्यहाँ। कहनी में न आवही, त्यो शोभा जुन छ त्यहाँनिर त्यो कहनी में न आवही, शब्दमा आउन सक्दैन। लगो जुगल सो नेह, नेह शब्दको अर्थ हुन्छ प्रेम।
जुगल स्वरूपसँग प्रेम उत्पन्न भयो। कसको? जसले देखे सबैको। 59 साथ समस्त के बीच में जुगल धनी बैठाए। सुंदर साथ, समस्त सुंदर साथ के बीच में जुगल जोड़ी, धनी को जोड़ी, राज्य महाराज को रूप में प्राण्यजी महाराज, श्यामाजी को रूप में बाईजी महारानी बैठाए। त्यहाँ आसनमा राखे। कही प्राण्यजी महाराजले, छत्रसाल महाराजले भन्नुभयो, तुम साक्षात अक्षरातीत हो। हे धनी, तपाईं साक्षात अक्षरातीत हुनुहुन्छ। हम चिने तुम्हें बनाए, मैले तपाईंलाई एकदम विधिपूर्वक चिने। बनाए शब्दको अर्थ विधिपूर्वक, युक्तिपूर्वक। मैले जुन दर्जामा चिन्नु पर्ने थियो त्यो दर्जामा तपाईंलाई चिन्न सके। तपाईं साक्षात अक्षरातीत हुनुहुन्छ। 60 मा आउनुहोस् अब। श्री ठकुरानी जी साथ संगले पधारे मेरे घर। छत्रसाल महाराज जी आनन्दले पुलकित भएर प्रसन्न चित्तको साथमा भन्नुहुन्छ, हे साक्षात धामधनी अक्षरातीत, तपाईले ठकुरानीजीलाई पनि साथमा लिएर मेरो घर पधार्नु भयो। जाने के मूलधनी अंगना अपने, सो घर आए हमारे। अक्षरातीत धनीले मलाई आफ्नो अङ्गना सम्झेर श्यामाजीलाई पनि ठकुरानीजीलाई पनि साथमा लिएर मेरो घरमा आउनुभयो। धनी बिना तुम्हें और देखे, जसले हे प्राणजी महाराज हजुरलाई धनी अक्षरातीत बाहेक अरू सामान्य व्यक्तिको रूपमा जसले देख्छ नि, सो नै मिसल मातवर। त्यो मातवर मिसल बराबर ब्रह्म सृष्टिको समुदाय। मातवर मिसल भनेको के अरे? धेरैजना हुनुहुन्छ बोल्नु है। ब्रह्म सृष्टिको समुदायको बीचमा हो आउँदैन। को आउँदैन? जसले यो जुगल स्वरूपलाई अनि प्राणनाथजी महाराजलाई धामधनीको रूपमा पहिचान गर्न सक्दैन नि, वास्तवमा ओ ब्रह्म सृष्टिको जमातमा आउन सकेकै हुँदैन। यो सम्झिनु पर्छ। हेर्नुहोस् त, अंकुरी आत्माको आवाज। 61 अब तो कछुना हमारो दे चुके हम शीश। अब त मेरो बसमा मेरो केही पनि छैन। त्यो धन सम्पत्ति, शक्ति, सामर्थ्य, इज्जत, मान, प्रतिष्ठा त्यो त आफ्नो हुँदैन थियो। त्यो त मलाई पहिल्यै थाहा थियो। तर मेरो दिल दिमागलाई त मैले मेरो आफ्नो भनेर मैले ठानेको थिएँ। तर अब त्यो दिल दिमाग पनि मेरो आफ्नो रहेन। ये दिल भी तुम्हारा है, ये जान भी तुम्हारा है। ये दिल भी तुम्हारा है, ये जान भी तुम्हारी है। हर सांस जो चलती है, वो सांस तुम्हारी है। ये दिल भी तुम्हारा है, ये जान भी तुम्हारी है। अब तो कछुना हमारो दे चुके हमसे। मैले मेरो शीश दिइसके तपाईलाई। मैले मेरो शिर नै दिएँ। शिर दिनु भनेको मैले आफ्नो सम्पूर्ण आफूलाई समर्पित गरेँ। अब ज्यों जानो त्यों रखो, धनी तुम्हारी मैं। एक कहने को भी ना कछु, तो कहाँ कहूँ तुमसे। ज्यों जानो त्यों रखो, धनी तुम्हारी मैं। यो म पनि अब तपाईको भइसक्यो।
आपा रह्यो न आपवश, आपा बराबर अस्तित्व। रह्यो न रहेन आपवश, मेरो आफ्नो वशमा, मेरो अस्तित्व मेरो वशमा रहेन। अब करो त्यही गर्नुहोस्, जानुहोस् हो जस्तो तपाईलाई लाग्छ। बक्सिस त्यो बक्सिस मलाई गर्नुहोस् जुन बक्सिस दिन तपाईँ जायज सम्झिनुहुन्छ। यो भाषा कसले बोल्न सक्छ? जो पूर्ण समर्पित छ उसले मात्रै यो भाषा बोल्न सक्छ। तपाईँ जस्तो जान्नुहुन्छ, ठिक सम्झिनुहुन्छ त्यस्तो दिनुहोस्, अनि त्यो मलाई 100% स्वीकार्य पनि हुनेछ, त्यसमा कुनै सन्देह रहने छैन। 62। तब बोले श्रीजी, श्री राजजी, प्रणजी महाराज बोल्नुभयो तब। देखे राणा पातशाह सब, मैले धेरै राणाहरूलाई देखेँ, पातशाह बादशाहहरूलाई देखेँ, पर जो कछु करनी अंकुर की, तर जो कछु जो पनि करनी अंकुर की, अंकुर अनुसार गर्नुपर्ने हुन्छ नि। करनी भनेको कार्य, अंकुरीको जो कार्य हुन्छ नि, धामको आत्माले जुन आचरण गर्छ, जो कर्म गर्छ, धामकै आत्माले गर्ने जस्तो कार्य चाहिँ सो इत देखि हम अब, इत देखि बराबर तिमीमा देखे छत्रसाल। अंकुरी आत्माले गर्ने करनी चाहिँ तिमीले गरेको मैले देखेँ। मैले धेरै राणा पातशाहहरूलाई देखेँ, तर उनीहरूमा मैले अंकुरको बल देखिनँ। अंकुरको बल त परिजाओस्, मैले अंकुर नै देखिनँ, तर जो अंकुरीले गर्ने विशेषता हो, हरकत हो, त्यो तिमी भित्र मैले देखेँ छत्रसाल भन्नुहुन्छ। 63 मा गएर लालदासजी महाराज भन्नुहुन्छ, आगे साध सन्तौने कहियो गुरु शिष्यको धर्म। पहिले इतिहास कालदेखि नै, अनादिकालदेखि साध सन्तौने, साधु सन्तले कहियो गुरु शिष्यको धर्म, गुरु शिष्यको धर्मको विषयमा भने कि वास्तवमा गुरु गोविंद दो खड़े काके लागे पाए, बलिहारी गुरु अपने जो गोविंद दियो बताए। गुरु शिष्यको सम्बन्ध कस्तो हुन्छ भने कि यदि गुरु र गोविंद दुईजना सँगै आए भने कसको चरण पहिले लाग्ने भन्दाखेरि पहिले गुरुको चरण पर, पछि मात्रै गोविन्दको चरणमा तिमीले प्रणाम गर। किनभने गुरुले तिमीलाई गोविन्दको चरणसम्म पुर्याइदिनु भयो। गोविन्दले त पवित्र आत्माहरूलाई आफूसँग राख्ने हो नि, जो योग्यता जसमा छ उनै बस्ने हो गोविन्दसँग। तर त्यो योग्यता दिलाइदिने कार्य त गुरुले गर्नुभयो नि त। त्यसैले तिमी गुरुको चरण पर भनेर नीतिकारहरूले, शास्त्रकारहरूले भनेका छन्। यहाँ लालदासजी महाराज भन्नुहुन्छ, गुरु शिष्यको धर्मको विषयमा जुन एउटा सम्बन्धको चर्चा गरिएको छ, गुरु र शिष्य अनन्य हुन्, यिनीहरू एउटै सम्बन्धभित्र छन्, यिनीहरू अद्वैत सम्बन्धका पात्रहरू हुन् जुन अगाडि भनियो नि, सो त त्यो त अब यहाँ भयो। त्यो एउटा अलौकिक सम्बन्ध गुरु शिष्यको दिव्य सम्बन्ध दा छत्रसाल महाराज र प्रणजी महाराजको भूमिकामा त्यो बढी सिद्ध भएको नजर आयो। सो तो अब यहाँ भयो, ओडियो सबौको भरम, सबैको भ्रम उडेर गयो। सबैलाई लागेको थियो गुरु शिष्यको सम्बन्ध, फलानो गुरु र फलानो शिष्यको सम्बन्ध एकदम अरूको भन्दा श्रेष्ठ छ भनेर जुन एउटा भ्रम पालेर मान्छेले बसेका थिए नि। शिष्य अवस्था एकलव्य जस्तो, शिष्य गुरु अवस्था द्रोणाचार्य जस्तो अथवा वशिष्ठ जस्तो एउटा एउटा पात्र सम्झेर बसेका थिए नि। तर त्यो सबै मान्यताहरू दिमागबाट उडेर गयो
वास्तवमा गुरु भनेको त प्रणयजी महाराज जस्तो अनि शिष्य भनेको छत्रसाल जस्तो भनेर नयाँ पात्रको नाम सुरु भयो। अब छत्रसाल महाराज भन्नुहुन्छ, पहले दात हम भए गुरु को तीनों शीश, पीछे दात गुरु भए सब कुछ कियो बख्शिस। छत्रसाल महाराज भन्नुहुन्छ, सबैभन्दा पहिले दाता म भए, गुरु पहिले दाता भएको होइन, म दाता भएको। दाता भनेको के हो? दिनेवाला। म पहिले दाता भए, दिनेवाला। गुरु त मैले के दिएँ गुरुलाई? गुरुको तीनों शीश, मैले मेरो शिर दिएँ। मैले मेरो अहंकार रूपी शिर गुरुलाई दिएँ पहिले। नहीं कोई ब्रह्मांड में ऐसो जो हम पर फंदा डारही भनेर बोल्ने मै थिएँ कि मलाई फन्दामा पार्ने वाला यो ब्रह्माण्डमा जन्मेकै छैन भनेर ठुलो बोली बोल्ने मै थिएँ। तर त्यो ठुलो बोली पनि अब सानो बोली भयो। त्यो मेरो पहाड जस्तो शिर पनि अब मैदान जस्तो भयो। मैले सच्चा सद्गुरुको रूपमा तपाईलाई पहिचान गरेपछि मैले त्यो अहंकार रूपी शिर तपाईलाई दिएँ। मैले मेरो शिर तपाईको चरणमा राखिदिएँ, सुम्पिदिएँ। पछि दाता गुरु भए, त्यस पछाडि दाता गुरु हुनुभयो। किनकि दिनेमा त पहिले मेरै नाम आयो, किनकि मैले शीश दिएँ। र पछाडि दिनेको नाम गुरुको आयो। गुरुले के दिनुभयो? के चाहिँ दिनु भएन, गुरुले सब कुछ दिनुभयो। छत्रसाल महाराजलाई यो संसारको धन सम्पत्तिको जरुरत त थियो, तर प्राणजी महाराजको स्वरूप जस्तोको अगाडि उहाँले संसारको धन सम्पत्ति पनि माग्नुहुन्न। धन सम्पत्ति भनेको त हातको मैला हो। 12 वर्षदेखि अभावसँग लडिरहनु भएको छ। उहाँलाई अभावसँग लड्ने बानी परिसकिसक्यो। त उहाँलाई चाहिएको सब कुछ के हो त भन्दाखेरि परमधाम रूपी 25 पक्षको धन दिनुभयो। त्यो नै छत्रसाल महाराजको लागि सब कुछ थियो। त्यसैले गुरु शिष्यको सम्बन्ध कस्तो हुनुपर्छ भने सुन्दरसाथजी, गुरु को ऐसा चाहिए शिष्य से कुछ न ले, और शिष्य को ऐसा चाहिए गुरु को सब कुछ दे। गुरुलाई यस्तो लाग्नु पर्छ कि म शिष्यबाट केही पनि लिन्न। गुरु यस्तो हुनुपर्छ कि उसले शिष्यबाट केही पनि नलियोस्। अनि शिष्य यस्तो हुनुपर्छ, ऊ सब कुछ दिन पनि तयार होस्। यो सम्बन्ध कति राम्रो। एउटा लिन मानिरहेको छैन, अर्को दिनमा कमी गरिरहेको छैन। वाह, गुरु र शिष्यको सम्बन्ध त यस्तो पता। यस्तो सम्बन्ध अरु कुनै पनि सम्बन्धमा हुँदैन। धरती मंदिर का प्रणम्य सबका, एउटा कविता छ नि, धरती मंदिर का प्रणम्य सबका। पछि सुनाउँछु यो कविता, मैले अहिले बोलेँ। अब यसको लागि एउटा यहाँनेरि साक्षी आयो। साक्षी के आयो भने गुरु र शिष्यको भेट हुनुहुन्छ, मर्द गुरु र मर्द शिष्यको भन्ने साक्षी कसले दिनुभएको रहेछ? गुरु नानकले भन्नुभएको रहेछ। पहिले भविष्यवाणी गर्नुभएको रहेछ। साक्षी त्यहाँ छ होला। बीतेगा 39 दगेगा 40, तब कोई होशी मर्द मर्द का चेला, नानक गुरु दिखावे साई सच सच ती बेला भनेर उहाँले भन्नुभएको रहेछ। त्यहाँनेरि उहाँले के भन्नुभएको रहेछ भने बीतेगा 39, नानकले भन्नुभएको है यो,
बितेगा 39 बराबर विक्रम सम्वत 1739 साल बित्नेछ। दगेगा 40 बराबर 40 साल सुरु हुनेछ। 1739 पछाडि 1740 साल जब लाग्नेछ तब होसी कोही मर्द, तब मर्द भन्न लायकको कोही आउनेछ। अनि मर्दका चेला, मर्दको चेला पनि हुनेछ। जस्तो गुरु त्यस्तै चेला हुनेछ। गुरु मर्द भयो भने चेला पनि मर्द नै हुन्छ नि। त किन चेलालाई मर्द गुरुलाई मर्द भनेको? मर्द भनेको के हो भन्दाखेरि बलिदान दिन नडराउनेलाई मर्द भनिन्छ, मर्न नडराउनेलाई मर्द भनिन्छ सुन्दर साथजी। त धाम धनीको लागि सब कुछ दिन तत्पर रहनेवाला, सर्व परित्याग गर्न तत्पर रहनेवालालाई यहाँनिर मर्द भनिएको छ। यिनीहरूले धाम धनीको लागि सब कुछ त्याग गर्न सके नि, त्याग गर्नेवाला मर्द हो नि त हो। तब कोही होसी मर्द, कोही एउटा मर्द हुनेछ 1740 लागेपछि। अनि मर्दसँग मर्दको चेला पनि हुनेछ। नानक गुरु भन्नुहुन्छ, दिखावे साई, हे साई परमात्मा त्यो पल मलाई देखाउनुहोस्, सच सच दी बेला त्यो सत्य सत्य समय मलाई देखाउनुहोस्, त्यो पल मलाई दिनुहोस् भनेर गुरु नानकले भन्नुभएको रहेछ। हो, त्यो भविष्यवाणी कहिले आएर सार्थक भयो? अहिले आएर सार्थक भयो सुन्दर साथजी, जब महामती प्राणजी महाराज एवं बुन्देल केशरी छत्रसाल महाराजको मिलन भयो। मर्द गुरुले के पाउनु भयो? मर्द चेला पाउनु भयो। प्राणजी महाराज मुसा हो भने हारूनको रूपमा कसलाई पाउनु भयो? छत्रसाल महाराजलाई पाउनु भयो। त्यसैले छत्रसाल आशाका ती उदाउँदा जुन थिए, छत्रसाल आशाका उदाउँदा जुन थिए, मुसाको बहादुर हारून थिए। छत्रसाल आशाका उदाउँदा जुन थिए, मुसाको बहादुर हारून थिए। किन नहोस् मुटुमा क्रान्तिको आगो, आखिर वीर योद्धाका उनी खुन थिए। यो त्यहाँ लेखेको छैन। मैले छत्रसाल महाराजको व्यक्तित्वको चर्चा गरेको मुक्तकको माध्यमबाट। त्यसरी मर्द गुरु र मर्द चेलाको मिलन भयो विक्रम सम्वत 1740 को समयमा। अब 65 मा आउनुहोस्। विजया अभिनन्दन बुद्धजी ब्रह्म सृष्टि शिरदार, हाथ हुकुम छत्रसाल के दियो सो अपन राज। प्राणजी महाराजको व्यक्तित्वको यहाँ परिचय गराइएको छ। विजया अभिनन्दन बुद्धजी, प्राणजी महाराज विजय अभिनन्द बुद्धजी कहिले घोषित हुनुभएको थियो? 5 वर्ष अगाडि नै हरिद्वारको कुम्भ मेलामा घोषित भइसक्नु भएको थियो। यी विजय अभिनन्द बुद्धजी को हुन्? ब्रह्म सृष्टि शिरताज। यिनी ब्रह्म सृष्टिका शिरका ताज हुन्। यिनले के गरे? हाथ हुकुम छत्रसाल के, आफ्नो हुकुम रूपी हात छत्रसाललाई दिनुभयो। दियो सो अपन राज, छत्रसाललाई आफ्नो हुकुम गरेर दियो सो दिनुभयो, त्यो अपन राज आफ्नो धर्म राज्य दिनुभयो छत्रसाललाई। किनकि छत्रसाललाई के भन्नुभयो? तिमीले जागनीलाई अगाडि बढाउनु भनेर 1751 मा जाने बेलामा पनि भन्नुभयो त। आफ्नो आफूले तबसम्म कमाउनु भएको जुन धर्म राज्य थियो, त्यो धर्म राज्य प्राणजी महाराजले छत्रसालको हातमा राखिदिनु भयो। अब हेर्नुहोस्, बडा सुन्दर प्रसङ्ग आउँदैछ यहाँनिर। सबैभन्दा पहिले चोपडाको हवेलीमा कसको आरती भयो? प्राणजी महाराज र बाइज महारानीको आरती भयो। आरती गर्यो कसले? छत्रसाल महाराजजी र रानीहरूले आरती गरे। अब प्राणजी महाराज प्रसन्न भएर, जब गुरु प्रसन्न हुनुहुन्छ तब आशीर्वाद दिनुहुन्छ गुरुले। तब आशीर्वाद दिँदै प्राणजी महाराजले भन्नुभयो, हेर्नुहोस् बडा सुन्दर चौपाई छ 66 मा। साखी कहे के थालले
जुन साखी भन्नुभयो नानकजीको जुन साक्षी भनेर थाल लिएर एउटा थाली तयार पारिएको थियो। त्यो थालीमा तिलक बनाइएको थियो। साखी कहे कि थालले तिलक गरियो श्रीराज। आफू जुन सिंहासनमा बस्नुभएको थियो त्यो सिंहासनमा छत्रसाल महाराजजीले राख्नुभयो प्राणजी महाराजले। र जुन तिलकको थाली थियो त्यो हातमा लिनुभयो। भालमाई छत्रसालके, भाल भनेको निधार, छत्रसाल महाराजको निधारमा त्यो तिलक लगाइदिँदै प्राणजी महाराजले भन्नुभयो, कै आप बैठो महाराज, बोलो श्री कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, छत्रसाल महाराज की। तबदेखि उहाँले राजा छत्रसाललाई के भन्नुभयो, महाराज छत्रसाल तपाईं यो कुर्सीमा बस्नुहोस्। शब्दलाई फेरि एकचोटि सुन्नुहोस्। राजा छत्रसाललाई प्राणजी महाराजले भन्नुभयो, महाराज छत्रसाल तपाईं यहाँ बस्नुहोस्। बराबर छत्रसाल महाराजलाई प्राणजी महाराजले महाराज हुने पदवी दिनुभयो। पहिले राजा छत्रसाल मात्रै भनिन्थ्यो, बुन्देल केसरी राजा छत्रसाल भन्ने गरिन्थ्यो। तबदेखि छत्रसाललाई महाराज भनेर सम्बोधन गर्न थालियो। त्यो खिताब, त्यो पदवी प्रदान गरियो। त्यसै बात ने सुनेरे बुन्देले छत्रसाल ने, आगे आए खड़ाले दरबार, शोभा लई सारी सिर खींच के, साइए किया सेनापति सिरदार। किरन्तन ग्रन्थमा पनि छत्रसाल महाराजजीको नामलाई लिएर उहाँलाई महाराजको पदले विभूषित गरिएको प्रसङ्गलाई यहाँनिर राखिएको छ। बजी बधाई नृपतिके, छत्रसाललाई महाराज घोषित गर्नुभयो। तिलक लगाएर प्राणजी महाराजले बाजाहरू बजे, दुन्दवीहरू बजे, करी आरती प्राण छत्रसालले प्राणनाथजीको आरती गर्नुभयो। सब जनसौं महाराज्यौं, सब जनहरू मिलेर महाराज छत्रसालले कैयो प्रणाम परमान, प्राणजी महाराजलाई प्रणाम भने पक्का विश्वास लिएर, परमान भनेको पक्का विश्वास गरेर प्रणाम भने। शाकुण्डल शोभा भई प्रकट भई पहिचान, शाकुण्डलले शोभा प्राप्त गरी सुन्दरसादजी कहिलेदेखि यो खोजमा हुनुहुन्थ्यो प्राणजी महाराज। सद्गुरु महाराजले भन्नुभएको थियो, शाकुण्डल र शाकुमारलाई जगाउनु, उनीहरू जागे भने अरू आफै जाग्छन्। त शाकुण्डललाई खोजिरहनु भएको थियो। शाकुण्डलको शोभा छत्रसाल महाराज भित्र नजर आयो महामती प्राणजी महाराजलाई, र शाकुण्डल बाईले शोभा प्राप्त गरिन्। महाराजको शोभा उनी छत्रसाल बनेर आएकी थिइन्। प्रकट भई पहिचान, उनको शाकुण्डल बाईको वासनाको पहिचान प्रकट भयो छत्रसालको रूपमा। छत्रसाल छत्ता हुआ, छत्रसाल महाराज छत्ता हुनुभयो। छत्रसाललाई नै छत्ता भनिएको प्राणजीले प्रेम गरेर बोलाउनु भएको। छत्रसाललाई ए छत्ता भनेर बोलाउन थाल्नुभयो प्राणजीले, प्रेम गरेर बोलाएको है। छत्रसाललाई प्रेम गरेर प्यारले प्राणजी महाराजले बोलाउनु भएको छत्ता भनेर। छत्रसाल छत्ता हुआ, छिपे सब सुल्तान, सबै सुल्तानहरू छिपे भनेको लुके। किनकि सुने कि राजा छत्रसाल अब महाराज छत्रसाल बन्नुभयो भन्ने जब हल्ला सुने, सबै राजा महाराजहरू डरले लुके, सबै सुल्तानहरू लुके। अब हामी महाराज छत्रसालको सामना गर्न सक्दैनौँ। त्यो हिम्मत, बरकत, ताकत, शक्ति, सामर्थ्य हामीमा रहेन, यो उनीहरूले ठाने अनि लुके। 69 मा जाउँ। छत्रसाल छत्ता हुआ, कैया सुन्दरबाई जोई। सुन्दरबाई यानी कि सद्गुरु महाराजले जो भन्नुभएको थियो, शाकुण्डल शाकुमार ढूंढने की एकांत है सुनाई बात, मूल सूरत उनकी हंसत है, वो खेल में है अपने जात। शाकुण्डल र शाकुमारलाई खोजेर ल्याउनु भनेर जुन जिम्मेवारी दिनुभएको थियो इन्द्रावती आत्मा प्राणजी महाराजलाई सद्गुरु महाराजले, छत्रसाल छत्ता हुआ कैया सुन्दरबाई जोई जो भन्नुभएको थियो,
आप देखावत अपने, आफूले आफूलाई त्यो शाकुण्डलको रूपमा देखाउनु भयो। कसले? छत्रसालले। आप दिखावत अपने भनेको आफूले आफूलाई देखाउनु भयो बराबर। उहाँको हरकतले, उहाँको गुणले देखायो कि यिनी नै वास्तवमा शाकुण्डल बाईको वासना हुन् भन्ने कुरा। कही शाकुण्डल सोए, जसलाई शाकुण्डल भन्नुभएको थियो छत्रसाल महाराजले उहाँको गुणले त्यसलाई प्रदर्शित गरिदियो कि उहाँ नै शाकुण्डल बाईको वासना हुनुभयो भन्ने कुराको। 70 मा आउनुहोस्। अब प्राण्यजी महाराजको पत्रावली भएको छ त्यहाँनेरि। अरुगा भने श्रीराजको मेवा मिठाई पकवान प्राण्यजी महाराजले खिलाउनको लागि मेवाहरूको प्रबन्ध गरियो, मिठाईहरूको प्रबन्ध गरियो, पकवानहरू बनाइयो। आनन्द ऐन सुखको, त्यो सुखको र त्यो आनन्दको कहियो न जाए, भन्न सकिँदैन। त्यो परवान भनेको त्यो प्रमाणित रूपमा त्यो कति आनन्द भयो, त्यो कति सुख भयो भन्ने कुरा शब्द मार्फत वर्णन गर्न सकिँदैन। एक त 12 वर्षदेखि जसको प्रतीक्षा गरिरहनु भएको थियो छत्रसालले, त्यो प्रतीक्षा पूरा भयो। अर्को त प्राण्यजी महाराजको आशीर्वाद पाएर उहाँ महाराजा बन्नुभयो। अर्को त धामधनी स्वरूप भनेर जसको परिचय गरिएको थियो त्यो स्वरूपले आफ्नो महलमा आएर मेवा मिठाई पकवानहरू बडा प्रेम र प्रसन्नताले खान थाल्नुभयो। योभन्दा आनन्द र सुखको विषय अर्को के हुन सक्छ सुन्दरसाथजी? एकतर अब फेरि अर्को अझै भित्र महलमा छत्रसाल महाराजले लाने तयारी गर्नुहुन्छ। फेर और बेर बोलाए, फेरि और बेर बोलाए, अर्को पटक बोलाएर भित्र लै सुखपाल, सुखपाल भनेको डोली, डोली, सुखपाल बराबर डोली, डोलीमा चढाएर भित्र लिएर जानुभयो। त बोके कसले त्यो डोली? त्यो पालकी बोक्नेवाला को भयो? एक तरफ आप उठाए, एक तर्फ छत्रसाल महाराजले आफैले उठाउनु भयो, एक तर्फ, एक तरफ ठकुरानी होए खुसाल, अर्को तर्फ ठकुरानी बराबर रानीहरू। एकापट्टि आफै छत्रसाल महाराजले काँध हाल्नु भयो पालकीमा, अर्कोतर्फ रानीहरूले काँध हाले अनि भित्र लिएर गए। अझै भित्र महलमा 72 पधराए अपने घरौं अत हेत कर प्यार, आफ्नो घरमा पधराउनु भयो। घर भनेको छत्रसाल महाराजले आफ्नो दरबारमा अत हेत कर प्यार, अत्यन्तै प्रेम गरेर। हेत शब्दको अर्थ हुन्छ प्रेम, प्यारको साथमा, प्रेमको साथमा। भूषण पहिनाए भली भान्त सो, आभूषणहरू लगाइदिनु भयो भली भान्त सो, राम्रो प्रकारले किया बडो मनोहार। मनोहार शब्दको अर्थ प्रसन्न, एकदम प्रसन्न गर्नुभयो। चिन पहिनाई नवघरी, चिन बराबर दानाहरू मसिना, पहिनाई लगाइदिनु भयो। नवघरी, नवघरी भनेको यो नारीमा लगाउने आभूषणलाई नवघडी भनिन्छ। त्यो दाना दाना परेको नवघडी लगाइदिनु भयो। ले धरी आगे, अगाडि लिएर लगाइदिनु भयो। हिरा मानेक चुन्नी, हिरा माडीको चुन्नी भनेको टुक्राहरू, मसिना मसिना टुक्रा दानाहरू हिरा माडीको। तले पहुँची लटके, तले भनेको मा, पहुँची भनेको आभूषणको नाम हो। यो औँलाहरूमा र यो औँलाभन्दा माथिको भागमा लगाइन्छ। यहाँनेरि लाग्ने आभूषण, अनि यता औँलाहरूमा औँठी जस्तो पनि हुन्छ, त्यही पहुँचीकै हो। त्यो पहुँचीमा हिरा माडीको टुक्राहरू, लटके भनेको झुन्डिरहेको, त्यस्तो आभूषण लगाइदिनु भयो। नवघडी र पहुँची। और दुगदुगी साङ्कल, दुगदुगी भनेको लकेट, साङ्कल भनेको सिक्री, तले, तले भनेको मा, हिरा मानिक, हिरा र माणिकको, हिरा र माणिकको, हिरा अनि माणिक
को सिक्री, त्यसमा दुगदुगी पनि छ। पहुँची जडाब हिरेकी, हिराले जडान गरेको पहुँची भनेको आभूषणको नाम। रिझ पैनाई हक्क, रिझेर हक्क प्राण्यजी महाराजलाई लगाइदिनु भयो। नवघडी, पहुँची अनि सिक्री, त्यो राजकीय सम्मानले सुशोभित गर्नुभयो छत्रसालले प्राण्यजी महाराजलाई। और भूषण कई भान्तके लेके आगे धरे आए, अरू भूषण पनि कई प्रकारको लेके आगे, लिएर अगाडि धरे आए, आएर लगाइदिनु भयो। और मझलिने अपने भूषण, प्राण्यजी महाराजलाई त श्रृंगार भयो कि छत्रसाल महाराजजीले लगाइदिनु भयो। त बाइज महारानी त हुनुहुन्छ, त बाइज महारानीलाई चाहिँ मझली रानीले आफ्नो भूषणहरू, हिराको हारहरू के लगाउनु भएको थियो, श्री बाईजीको पहनाए। बोलो श्री प्राणनाथ प्यारे के। बाईजू महारानीलाई मझौली रानीले आफ्ना हिरा आभूषणहरू लगाइदिएर सुशोभित गरिदिनु भयो। और साथने इतही सेवा करी बनाए, सुन्दर साथले पनि सेवा गरे। इन जुबान केते कहूँ, त्यो कुरा यो जिब्रोले कति भनौँ, कहेनी में नआए शब्दमा आउँदैन। तन मन धन सो, तन मन धनले किया सब निछवार, सबै समर्पित गरे। हाथ जोड ठाडे रहे, हात जोडेर खडा रहे। सिफत भई सब उपर, सिफत भनेको प्रशंसा भयो, सब उपर भनेको सबैभन्दा बढी प्रशंसा भयो। त्यो शोभा, सबैभन्दा उत्कृष्ट दर्जाको शोभा त्यहाँनिर झल्कियो। राजा रानीले, प्राण्यजी महाराज फकीर, बाइजू महारानी फकीरनी, फकीर र फकीरनीलाई सिंहासनमा राखेर वस्त्र आभूषणले राजकीय भूषण आभूषणहरू लगाइदिएर त्यो पोसाकले सजाएर हात जोडेर राजा रानी तल बसे। यो शोभा, यतिको शोभा त इतिहासमा आजसम्म कहीँ पनि भएकै थिएन। 78 पहिचान पूरी करी, पूरा पहिचान गरेर सेवे धनी कर धाम, धाम धनी भनेर सेवा गरे। साथ जो अंदर रहे, अंतर रहे, त्यहाँ सेवामा रहने साथ सुन्दर साथहरू दरबारभित्र जति पनि थिए, तीन सेवा गरी तमाम, उनीहरूले पनि सबै सेवा गरे, कुनै पनि सेवामा कमी रहेन। यता यस्तो भइरहेको छ, तर दरबारीहरू सबैले प्राण्यजी महाराजले विश्वास गरिसकेका छैनन्। शंका गर्नेहरू पनि छन्। यो महाराज छत्रसाल जस्तो भएर एउटा साधुले तिलक लगाइदिएर महाराज भयो भन्दैमा आफू महाराज भएर हिँडेको छ, राजा भएर साधुको कोटीमा गएर पातमा खाएको छ, राजा आफै टोली बोकेको छ कुल्लीको जस्तो। अब धेरै प्रकारका कटु शब्दहरू भन्नेहरूको पनि त्यहाँनिर कमी रहेन। 79 मा भन्नुहुन्छ, देखा देखी महाराज के, देखा देखी बराबर देखा सिकीमा। एउटाले गरेको देखेर त्यस्तै गर्नुपर्छ भनेर सिक्नेलाई देखा सिकी भनिन्छ। देखा सिकी गर्नेहरू धोरी चढ्छन् अरे, घोडा त हुँदैन त केही न केहीमा त चढ्नु पर्यो, त धुरीमै भए पनि चढ्छ। देखा देखी महाराजा के ल्याया, जो ईमान, जो विश्वास ल्याएका थिए। बस बसा छाती पर, बस बसा भनेको शंका, छाती पर आफ्नो छातीमा शंका आउन थाल्यो उनीहरूलाई। कर्ता था शैतान, यी शैतानहरूले गर्थे, गर्दै गरे, तर छत्रसाल महाराज डगमगाउनु भएन। यो त जहीँ पनि हुन्छ, 100% त कसैको पनि हुँदैन। र शंका गर्नेले हृदयमा शंका ल्याउँदै गरे शैतानहरूले, तर छत्रसाल महाराज डगमगाउनु भएन। पन्नाजी जब मोमिनहरू पुगे, प्राण्यजी महाराज पुग्नुभयो, छत्रसाल महाराजजीले उता चोपडाको हवेलीमा लगेर पधरावनी पनि गर्नुभयो। अमराई घाटमा डेरा बनाएर बस्नुभएको, त्यो डेरा पनि जस्ताको तस्तै छ छत्रसालजी। अब पन्ना पुग्नु भयो 1740 मा।
त्यसको 6 महिनाभित्र बङ्गलाजीको निर्माण भयो। कृष्ण कन्हैया लाल की। 6 महिनाभित्रमा बङ्गलाजी बनिसक्यो। र सुन्दर साथहरूले के गरे भने त्यो बङ्गलाजीको छेउछेउमा साना साना कुटीहरू बनाएर आफू बस्न थाले। नजिकै बस्न थाले। अब त्यहाँनेरि बस्तीको विस्तार भयो। अब एउटा प्रसङ्ग आउँदैछ सुन्दर साथजी, त्यो प्रसङ्गको छलफल गरौँ। अब 80 नम्बरमा, बात छिपाई कुरान की आवते महाराज से आप। बात छिपाई कुरान की, अहिलेसम्म कुरानको केही कुरै गर्नु भएको थिएन। 76 सालको अगाडि चाहिँ कुरानको चर्चा त हमेशा गर्नुहुन्थ्यो। त्यहाँनेरि हदिसा अनि कुरान, भागवत, उपनिषदहरू राखेर लालदासजी महाराज सधैँ चिन्तनको लागि त्यहाँनेरि बस्नुहुन्थ्यो। त कुरान भन्ने विषयलाई चाहिँ छुपाउनु हो। किन छुपाउनु भयो त भन्दाखेरि भापसिंह हाडा औरङ्गाबादका राजा जागिसकेका थिए। त कुरानको कुरा गर्ने बित्तिकै उनी पछि सरे। ए मुसाले भन्नेपट्टिको भावमा र पछि सरे। अनि 4 जना आफ्ना नोकरहरूसँग शास्त्रार्थ गर्न भनेर राजाले भन्यो। अब कुरानको कुरा सुने पछाडि 76 सालमा पनि त्यस्तै खालको भाव आउने हो कि भन्ने अलिकति डर पनि छ नि त। त्यसैले बात छिपाई कुरान की, कुरानको कुरा लुकाउनु हो। तर त्यहाँनिर कुरानको चर्चै नभएको चाहिँ होइन, लुकाएको मात्रै हो। आवते महाराज से आप, जब महाराज छत्रसाल आउँथे त्यति बेला आफूले आवते आउँदाखेरि, महाराज छत्रसाल आउँदाखेरि आफूले सो पहिचान के वास्ते, त्यो पहिचान गराउनको लागि यिनको प्रकट गर्ने प्रताप समय आए पछाडि त्यो ग्रन्थको प्रतापलाई प्रकट गर्ने भनेर लुकाउनु भएको थियो। किनकि हरेक कुरा सही समयमा गर्नुपर्छ। समय सही भइदिएन भने त्यसले उल्टो फल दिन सक्छ। त्यसैले सही समयमा नै गर्नुपर्छ। एउटा राजाले 14वटा भाषा बोल्ने सुगा किनेर ल्याएछ। 14 भाषा बोल्थे त्यो सुगाले। अनि महलमा राखे। उनी कतै बिहारको लागि निस्के। भोलिपल्ट आउँदाखेरि जब भोजन गरे अनि राजा आउन्। अब राजकीय भोजनमा के रे, जब राजाले मासु खाए, के को मासु हो यो भनेर सोधेको, हिजोको सुगाको मासु भनिन् रानीले। अरे त्यसलाई किन काटेको? त्यसले त 14 भाषा बोल्थ्यो। तिम्रो बुद्धि थिएन? 14 भाषा बोल्थ्यो त्यो सुगाले भनेर राजाले गाली गरेको। रानी के भन्छन्, खै काट्ने बेलामा केही पनि भनेन। 14वटा भाषा बोलेर के गर्नु? त्यो काट्ने बेलामा चाहिँ नकाट भनेको थियो अनि काट्दैन थिएन। सही समयमा बोल्नुपर्छ क्या। हरेक कुराको समय आउँछ नि। त्यसैले धीरे धीरे रे मना, धीरे सब कुछ होए। धैर्य गर है, धैर्य गर। मालीले 100 घडा पानी हालेको हुन्छ फुलमा, तर मालीको काम फुलमा पानी मात्रै हाल्ने हो। मालीले फल लगाइदिन सक्दैन। फल लगाइदिने कार्य भनेको चाहिँ समयले गराउँछ क्या। त्यसैले बात छिपाई कुरान की आवते महाराज से आप सो पहिचान के वास्ते, पहिचान गराउनको लागि यिनको प्रकट गर्ने प्रताप, त्यो प्रतापलाई प्रकट गर्नको लागि, तारतम्यको अलौकिक शक्तिलाई देखाउनको लागि समय एउटा पर्खिनै पर्थ्यो। त्यसैले कुरान त्यहाँनिर छुपाइयो तत्कालीन परिस्थितिलाई मध्यनजर गरेर।
अब सुन्नुहोस् 81 मा हेर्नुहोस्। बैठे आप बङ्गले मिने, बङ्गलाजीमा आफू बस्नु भएको छ 1.5 वर्षसम्म है। 1.5 वर्षसम्म कुरानको क पनि भन्नु भएन 76 सालको अगाडि। बैठे आप बङ्गले मिने, बङ्गलामा बसेर बाँचे लाल किताब, लालदासजीले किताब वाचन गरिरहनु भएको थियो कुरान। आप करत है माइने, प्राणजी महाराज आफू अर्थ गर्दै हुनुहुन्थ्यो। माइने शब्दको अर्थ अर्थ, माइने बराबर अर्थ, आप भनेको आफू। भाइ 4 बैठे हिसाब, गिन्तीको लागि 4 भाइ अरू पनि बसेका थिए। बैठे सबै एकान्तमै, एकान्तमा बसेका थिए। दैलो पनि अलिकति ढप्काएर। ऐसे में आए महाराज, महाराज 76 सालको आगमन भयो त्यति नै बेला। आज दूर बैठ मन विचारिया, यसो ढोका अलिकति ठेलेर हेरेको त लालदास एउटा किताब खोलेर बसेका छन्। प्राणजी महाराज जताटे आसनमा बस्नु भएको छ, अरू 4 जना साथीहरू पनि बसेका छन्। के रहेछ भन्नुभयो, तर भित्र जानु भएन। 2 जनाको बातचित हुँदै गर्दाखेरि आफू गइयो भने मूर्ख हुन्छ। त्यसैले 2 जना कोही आपसमा कुरा गर्दैछन् भने बिचैमा जानु हुँदैन। राजा भोजलाई रानीले मूर्ख भनिन्छन्। अनि राजा भोज आश्चर्यमा परे। सधैँ राजा भन्नेले, स्वामी भन्नेले आज मूर्ख, त्यतिकै त पक्कै पनि भनिनन् रानीले भन्ने लाग्यो। खड्किरह्यो त्यो प्रश्न। अनि विद्वत सभाको आयोजन गरे उनले। र विद्वत सभामा आफू बाहिर ढोकामा बसे। विद्वानहरू आउने बित्तिकै हरेक विद्वानलाई मूर्ख मूर्ख भन्नु हुँदो रहेछ क्या। कालिदासजीको पाली आएछ। कालिदासले भन्नुभयो, राजा म खाँदै हिँडेको पनि छैन, अनि बीचमा कारण बिना हाँसेको पनि छैन, बितेको कुरालाई लिएर चिन्ता पनि गरेको छैन, भइरहेको कुरालाई शोक पनि गरेको छैन। अनि 2 जना बोल्दै गरेको ठाउँमा प्याच्च गएर बीचमा बोलेको पनि छैन, म कसरी मूर्ख भएँ भनेर कालिदासले जवाब दिए। अनि त्यति बेला राजा भोजलाई थाहा भयो, ए म पनि 2 जना रानीहरू गफ गर्दै गर्दा बीचमा गएको थिएँ, अनि मलाई मूर्ख भनेका रहेछन् भन्ने कुरा थाहा भयो। त्यसैले कसरी गोप्य बातचित गर्दैछ भने फुत्तै पसिहाल्नु हुँदैन, त्यो असभ्यता हो, त्यो मूर्खता। बोलो श्री प्राणनाथ प्यारे की। त्यस्तो बानी छ कि क्या हो? त्यो एउटा असभ्यता हो। नगर्ने कि त परैबाट सोध्ने, केही काम जरुरत काम छ भने म यो कार्यको सिलसिलाले आएको कि म भित्र आउन सक्छु भनेर सोध्ने। आफै फुत्त पसेर त्यो बिरालो लुकी जस्तो बैठे सब एकान्तमै। यो हाँसी मजाक चल्दै गर्छ कोही कोही बेला। बैठे सबे एकांत में ऐसे में आए महाराज, दूर बैठ मन विचारिया। पर बसेर मनले विचार गर्नुभयो, सोच्नुभयो, यूं क्यों बैठे हैं आज, यूं यसरी क्यों बैठे हैं आज, आज किन बसे यिनीहरू यसरी एकान्तमा। बुलाए के लालदास को पूछे राजा ने ह। यसरी बोलाउनु भयो लालदास, संकेत गरेर, लालदास आउनुहोस् त। पूछे राजा ने, के हो यो, के को, तुम कहाँ गुप्त वाचक हो, तपाईं गोप्य रूपमा के वाचन गर्दै हुनुहुन्छ, हमको कहिए थिए, मलाई भन के हो त्यो। तब कह्या उत लाल ने, लालदासले भन्नुभयो, हमको हुकुम नाई। अब के भन्ने, ओहो छागाबाट खस्यो, देखिहालेछन् राजाले।
उहाँले भन्नुभयो मलाई हुकुम छैन भन्ने, प्रज्ञाजीले वर्जित गर्नुभएको छ कसैले नभन्नु भनेर। ओहो, यस्तो चाहिँ गर्नुपर्छ है सुन्दर साथजी व्यवहारमा पनि। यहाँ त कसैलाई नभन्नु है भनेर चाहिँ कसैले सुनायो भने पहिलो नम्बर गएपछि आउटले उसले अर्कोलाई सुनाइहाल्छ। कसैलाई नभन्नु है, म एउटा कुरा भन्छु, कान कानमा नि कसैलाई नभन्नु भन्दा सबैलाई थाहै बसेको हुन्छ। तर नभन्नु भनेको कुरा भन्नु हुँदैन सुन्दर साथजी। थाहा भइहाल्छ नि कसले भनेको भन्ने कुरा थाहा भइहाल्छ नि। जस्तो मैले तपाईलाई मात्रै भनेको छु एउटा कुनै विषयको कुरा, अरु मैले कसैलाई भनेको छुइनँ है। त जस्तो मैले मनु दिदीलाई मात्रै एउटा मेरो कुरा भनेको छु, अरु कसैलाई भनेको छैन। अनि मेरा दिदीले मलाई सोध्नु भयो यो कुरा सुनेको थिए नि, अब मलाई थाहा भइहाल्छ नि मनु दिदीले सुनाउनु भएछ भन्ने कुरा। थाहा हुँदैन? हो, थाहा हुन्छ। त्यसैले जो आफूले वचन एउटा प्रतिज्ञा गरिएको हुन्छ नि, प्राण जाओस् तर त्यो प्रतिज्ञालाई तोड्नु हुँदैन। गोप्यता भन्ने चिज गोप्यता। लालदासजीले सिकाउनु भयो त यहाँनिर। नत्र भने नि छत्रसाल महाराज हामी नि के अरे हामी त कुरान पढ्दैछौँ भनिहाल्थे नि। त प्राण नभन्नु है, फेरि प्राणजीलाई चाहिँ नभन्नु कि हामी कुरान पढ्दैछौँ भनिहाल्नुहुन्थ्यो होला त। तर उहाँले के भन्नुभयो, हमको हुकुम नाई, मलाई हुकुम छैन भन्ने। पूछे जाए हजुर में, म हजुर प्राणजीलाई गएर सोध्छु नजिकमा उहाँलाई। तब कहे त मै आएँ, उहाँले यदि हुकुम गर्नुभयो भने म के पढ्दै थिएँ भन्ने कुरा आएर तपाईलाई सुनाउने छु राजा। जाए लाले पूछे हजुर में, प्राणजीलाई लालदासजीले गएर सोध्नुभयो। तब बुलाए हजुर महाराज, तब जे हुनु भइगयो, जो होगा देखा जाएगा भनेर प्राणजी महाराजले बोलाउनु भयो छत्रसाललाई नजिकमा। कही ए जो बात कुरान की तुम सो छिपाई लो आज, डाइरेक्ट भनिदिनु भयो छत्रसाल चाहिँ मैले कुरानको कुरा चाहिँ तिमीसँग आजसम्म छुपाएर राखेको थिएँ। सो ए अब कहता है, अब म भन्छु सुन्नुहोस्, इनमें बात अपने है सब, यसमा हाम्रो कुरा छ कुरानमा, ब्रह्मात्माहरूको आफ्नो कुरा छ। मोहम्मद साहब कुरान ल्याए, मोहम्मद साहबले कुरान ल्याउनु भने सो सब हम आफ्नो सबब हाम्रो फाइदाको लागि ल्याउनु भएको भने हाम्रो हो नि त्यो कुरान भनेको त। सबब भनेको फाइदा। यामी अपने बितक सब है, यसमा हाम्रो सबै बितक छ। बसरी मल्की र हक्की भनेर भनिएको छ। श्री देवचन्द्रजीको मेरो तेरो नाम, यो कुरानमा त देवचन्द्रजीको नाम पनि छ, मेरो नाम पनि छ, तिम्रो नाम पनि छ छत्रसाल भनेको भनाइ गर्नुभयो। छत्रसालको मनमा शङ्का आउनुभन्दा अगाडि नै पेलेको पेले। जा दिन जो बिति हम तीनों में, जुन दिन हामी तीनमा जो घटना बित्यो सो सब लेखी तमाम, त्यो त पहिले लेखिसकेको छ नि कुरानमा। छत्रसाल सद्गुरु महाराजलाई कुरानमा ईशा भनिएको छ, प्राणजी महाराजलाई इमाम भनिएको छ, छत्रसाललाई हारुन आदि भनिएको छ। तिमीलाई जसरी राम आउनुभन्दा अगाडि नै रामायण आइसकेको थियो, वाल्मीकिले रामायण लेखिसक्नु भएको थियो, रामले आएर एक्टिङ गर्नुभयो, त्यस्तै हाम्रो कुरा पहिले लेखिसकेको थियो। मेरो तिम्रो नाम छ यसमा, अब के होला? राजालाई किन कुरा लुकाउने? मै माग्नु छ, ढुङ्ग्रो किन लुकाउने? भनिदिनु भयो, जो होगा देखा जाएगा। यति सुने पछाडि त ये बात महाराजको, सुन त महाराजको यो कुरा सुनेपछि जोश जो चढ्यो जोर, ये वस्तु प्रकट करके करूं खेल में शोर, बात हमारे घर की क्यों छिपावे हम,
मुसलमान हमें कहाँ करे, ल्यावे तले तुम्हारे हुकुम, बादी तरवार साहसों सो तुम्हारे चाकर हुए, हक हादी मोमिन बिना और न देखे कोई, और बात हमारी ये सुनो जो ये बात सुन ल्यावे ईमान, छत्र साल तीनों पर तन मन धन कुर्बान। बडा जोशमा आए त के को पछाडि हट्नु। उहाँले के भन्नुभयो, ए बात सुन त महाराजको जोश जो चढिया, जोरसँग जोश चढियो। ए वस्तु प्रकट करके अब यो वस्तु कुरान भित्रको सार कुरा जो छ नि तत्व, त्यसलाई म प्रकट गरेर करूं खेल में सुर। अब यो खेलमा यो संसारमा म आवाज बुलन्द गर्छु। बात हमारे घर की क्यों छिपावे हम, आफ्नो घरको कुरा लेखेको छ भने किन लुकाउने। मुसलमान हमें कहाँ करे, मुसलमानले अब के गर्न सक्छ। ल्यावे तले तुम्हारे हुकुम, तपाईको हुकुम तले म ती सबै मुसलमानलाई ल्याएर भेट लगाइदिन्छु, तपाईको हुकुम तले म ल्याइदिन्छु। अब बाँधी तरवार साहसौं, शाह भनेको औरंगजेबसँग तरवार बाँधेर हिम्मतको साथमा, सो तुम्हारे चाकर हो औरंगजेब, अब तपाईको चाकर हुनेछ प्राणजी महाराज, हेर्दै गर्नुहोस्। हक हादी मोमिन बिना, हक हादी र मोमिन बिना और न देखे कोही, कसैले पनि अरू कसैलाई देख्नेवाला छैन। अब या त उसले हक देख्छ, या त हादी देख्छ, या त मोमिन देख्छ। और बात हमारी ये सुनो, अनि अर्को कुरा पनि मेरो सुन्नुहोस् प्राणजी, ए जो ये बात सुन ल्यावे ईमान, जसले यो कुरालाई सुनेर विश्वास गर्छ नि, छत्रसाल तिनौ पर तन मन धन कुर्बान, त्यो विश्वास गर्ने माथि म छत्रसाल तनले मनले र धनले कुर्बान हुन्छु। कति स्ट्रङली समर्थन गर्नुभयो, स्ट्रङली सपोर्ट गर्नुभयो कि गर्नु भएन। के को पछाडि हट्थे म। अब त जम्मा झन् ठुलो स्वर निकालेर औरंगजेब बादशाहलाई तपाईको हुकुम तले ल्याइदिन्छु। र जब तपाईको बाणीलाई सुनेर तपाईले जुन धर्म र सिद्धान्तलाई अपनाउनु भएको छ नि, ये बात सुन ल्यावे ईमान, यो कुरालाई, यो बाणीको कुरालाई, यो तारतम्य सिद्धान्तको कुरालाई सुनेर जसले विश्वास गर्छ, छत्रसाल तिनौ पर, छत्रसाल त्यो व्यक्तिमाथि तन मन धन कुर्बान, तनले मनले र धनले कुर्बान हुन्छ। मोहम्मद के दिन में जो कोई ल्यावे ईमान, छत्रसाल तिनौ पर तन मन धन कुर्बान। प्राणजी महाराजको सिद्धान्तमा विश्वास ल्याउने प्रति छत्रसाल महाराज यति धेरै समर्पित हुनुहुन्छ भने स्वयं प्राणजी महाराज प्रति छत्रसालको समर्पण कुन दर्जाको थियो होला, सजिलै अनुमान लगाउन सकिन्छ। सञ्जन साथी 92 मा जाउँ। ए बात सुन राजा के आप हुए खुशाल, राजाको यो हिम्मत जोश र ऊर्जा भरिएको कुरा सुनेर प्राणजी महाराज खुसी हुनुभयो। आप भनेको आफू, हुए खुशाल, खुसी हुनुभयो। जाहेर किया दिनको धर्मलाई जाहेर गर्नुभयो, अझै जोडतोडको साथमा। अब राजाको जो हिम्मत उहाँले पाउनु भएको छ, त्यो खुसियालीमा बक्सी किताब हाल एउटा किताब उपहार दिनुभयो। छत्रसालको यो जोश, विश्वास र ऊर्जालाई देखेर प्राणजी महाराज खुसी भएर एउटा किताब बक्सिस दिनुभयो। बक्सी किताब हाल, हाल भनेको त्यो समयमा उहाँले सोच्नु भयो कि म अब एउटा ग्रन्थ छत्रसाल महाराजलाई बक्सिस दिन्छु भनेर। त कुन ग्रन्थ दिनुभयो त बडा कियामतनामा दिनुभयो। कियामतनामा ग्रन्थमा छत्रसालको छाप छ। त्यो कियामतनामा ग्रन्थ प्राणजी महाराजले छत्रसाललाई उपहार दिनुभएको हो। 93 चौपाई। ये बात राजा के घर में कोई कोई को न आई, नजर सच्चिदानन्द धाम धनी की जय। यति गरौँ आजलाई 92 सम्म। सबैले चौपाई दोहोऱ्याउनुहोस्। ए बात सुन राजा की आप हुए खुशाल, जाहिर किया तिनको बक्सी किताब हाल, बक्सी किताब हाल।
सच्चिदानंद धाम धनी की, लालदास जी महाराज की, बीतक साहिब की प्रणाम।